हामीले उहाँहरूसित त्यहाँनिर नेपाली समाजले इन्टरभ्यूहरू हामीले लियौँ, लिएर हामी चाहिँ र यसरी चाहिँ नेपालको इतिहास एउटा दस्तावेजीकरण गर्ने सुरुवात चाहिँ त्यसरी हामीले गरेका थियौँ। आज म विकास दाइले सम्झिन्छु, उहाँप्रति म श्रद्धाञ्जली पनि अर्पण गर्छु। उहाँ नेपालगञ्जको इतिहास भएन भनेर बडा साह्रै चिन्तित रहने आएको बेलामा उहाँसित हाम्रो चाहिँ वार्तालाप हुन्थ्यो, हामी उहाँसित चाहिँ कुरा गर्दा पनि नेपालगञ्जको इतिहास चाहिँ भएन, नेपालगञ्जका मानिसहरूको चाहिँ उसलाई आएन यसलाई के गर्ने भन्ने विषयमा हामी छलफल गर्थ्यौँ। देवीचन्दजीले चाहिँ भन्नुभयो ल म चाहिँ केही लेख्छु, उहाँले लेख्नुभयो यो नेपालगञ्ज भन्ने एउटा लेख लेख्नुभयो, जसमा उहाँले नेपालगञ्जका केही पुराना कुराहरू अलिकता उहाँले राख्नुभयो। एउटा पुस्तक मैले पाएँ चाहिँ हाम्रो चाहिँ गोर्खा पत्रिका एडिटर चिरञ्जीवी शर्माले लेखेको आफ्नो कुरा, त्यसमा चाहिँ धेरै कुराहरू पुरानो नेपालगञ्जको नेपालगञ्ज निर्माणको बेलादेखिको कुराहरू लेखेका थिए। यी सबै कुराहरूलाई लिएर एउटा सानो पुस्तिका चाहिँ मलाई लाग्छ 2034-35 सालमा नेपाल महावीर प्रसाद गुप्ता नेपालगञ्ज नगरपालिकाको मेयर भएको बेलामा एउटा 16-17 पेजको चाहिँ एउटा सानो लेख र चाहिँ राखेर एउटा 16-17 पेजको एउटा पुस्तक चाहिँ त्यस बेलामा नेपालगञ्ज नगरपालिकाले प्रकाशित गरेको थियो। त्यो त्यसमा चाहिँ बहुतै सामान्य किसिमको नेपालगञ्जको संक्षिप्त एउटा चाहिँ परिचय चाहिँ मलाई लाग्छ 6-7 पेजको एउटा लेख र केही तस्विरहरू नेपालगञ्जको आदि इत्यादि राखेर एउटा चाहिँ तयार गरिएको थियो। त्यो चाहिँ नेपालगञ्जको इतिहास लेखनको पहिलो प्रयास नेपालगञ्जमा भएको थियो। अनि त्यो कुराले चाहिँ मलाई के लाग्यो भने वास्तवमा नेपालगञ्जको विषयमा के त गर्नुपर्छ भन्ने लागेको थियो। अचानक मेरो हातमा एउटा पत्रिका आइपुग्यो, विराटनगरको एउटा बरगाछी भन्ने पत्रिकाको विराटनगर विशेषमा केही छैन, पत्रिकाको आधारमा केही गर्न सकिन्छ कि भनेर हामीले चाहिँ कुराकानी गरौँ। कुराकानी गर्दाखेरि मध्यपश्चिम श्रष्टा समाजले एउटा पत्रिका निकाल्छ सिर्जना पत्रिका, त्यो सिर्जना पत्रिकाको माध्यमबाट नै के गर्न सकिन्छ कि भन्ने पनि हामीले सोच्यौँ। तर बजेट मसित बहुतै थोरै छ, म यो बजेट छ, तर यही बजेटको उपयोग गरेर भए पनि तपाईँहरू निकाल्नुहोस् कसैले आओस् है, तपाईँहरूले चाहिँ मेहनत गरिदिनु पर्यो भनेर मेरो साथले अनुरोध गर्नुभयो। उहाँले चाहिँ बडा सदस्यताका साथ हामीलाई चाहिँ 2,50,000 रुपियाँ चाहिँ त्यहाँबाट चाहिँ स्वीकृत गराइदिनु हो, त्यो पुस्तक तयार गर्नलाई यसलाई अझै हामी राम्रो चाहिँ उत्पादनको रूपमा प्रकाशन गर्न चाहन्छौँ। तर आर्थिक चाहिँ अभाव भयो, अब कमसे कम नेपालगञ्ज नगरपालिकाको नाम चाहिँ आंशिक सहयोगै भने पनि नामबाट चाहिँ निस्किन लागेको पुस्तकका लेखकहरूलाई उसका बोली लेखकहरू हामी साभारलाई त हामीले साभार व्यक्तिहरू हामीले एउटा पारिश्रमिक दिने नीति पनि बनायौँ, र त्यो नीति अनुसार यसको चाहिँ लागत चाहिँ हाम्रो चाहिँ बढ्दै बढ्दै चाहिँ जाँदा धेरै भयो, चाहिँ सहयोगबाट मात्रै त हामी सक्दैनौँ। त्यस हुनाले अरू सहयोग जुटाउनलाई चन्दा माग्नलाई भएन, त्यसो भए के गर्ने भनेर भन्दा हामीले हाम्रो जुन पत्रिका थियो सिर्जना पत्रिका त्यसमा केही विज्ञापन लिएर त्यो चाहिँ पूर्ति गरेर त्यो विज्ञापनको आधारमा चाहिँ हामीले पूर्ति गरौँ भनेर हामीले चाहिँ एउटा चाहिँ सोच बनायौँ। र त्यो सोचको अनुसार नेपालगञ्ज नगरपालिका उत्तरबाट सद्भावको शहर नेपालगञ्ज भन्ने पुस्तक र चाहिँ यो श्रष्टा समाजको तर्फबाट चाहिँ धेरै लेखनलाई समावेश गरेर केही विज्ञापनहरू पनि राखेर यसरी चाहिँ एउटा पत्रिका 500 पत्रिका पनि हामीले चाहिँ प्रकाशित गरौँ।